हेलो म्याम, तपाईँहरूको यहाँ हस्पिटलमा के अहिले तपाईँहरूको धर्ना भइरहेको छ नि, त्यही विषयमा हामीलाई अलिक जानकारी गरिदिनुहोस्। हजुर जस्तै भन्नुहोस्। तपाईँहरूको हस्पिटल न्युटा गेटवेल सिलगढी पऱ्यो नि है हस्पिटल, हजुर। तपाईँहरूको कुन प्रकारले चाहिँ तपाईँहरूको आज त्यहाँनिर एउटा धर्ना हुँदैछ, तपाईँहरूको के चाहिँ खास खास मागहरू थियो? माग मतलब के भन्छ, हामी कोभिड ड्युटी गर्दैछ। कोभिड ड्युटी गरेर चाहिँ 7 डेज ड्युटी गरेर 7 डेज क्वारेन्टाइन, अन्त के भन्छ कोभिड टेस्ट पठाउनु पर्ने। इच स्टाफको कोभिड, जो जोले कोभिड ड्युटी गर्दैछ हो त्यसको कोभिड टेस्ट पठाउनु पर्ने। अनि यिनीहरूले जब पेसेन्टलाई सिम्टम देखाउँदैछ, ए स्टाफलाई सिम्टम देखाउँदैछ, फिभर आउँदैछ, टेस्ट अफ स्मेल सबै हुँदैछ होइन, र पनि यिनीहरूले कोभिड स्याम्पल भेज्नु लागि मना गर्दैछ। हजुर, अन्त अर्को चाहिँ छ, तपाईँहरूको त्यो मागहरूमा मैले जुन तपाईँहरूको त्यो जुन पाएँ मैले एजेन्डा, त्यो तपाईँहरूको त्यो जुन तपाईँहरूले एचआरलाई लेख्नु भएको रहेछ है, त्यसमा तपाईँहरूको त्यही मैले भन्नुभयो तपाईँहरूको एक्सपोज भएको हुन्छ कति, तिनीहरूलाई पनि उयो गरेको छैन, चेकहरू गरेको छैन भन्नुहुँदै थियो, 7 दिनको क्वारेन्टाइनहरूको माग रहेछ तपाईँहरूको। जुन प्रकारले है कोभिड ड्युटी गर्ने स्टाफहरूलाई इन्क्रिमेन्टमा पनि तपाईँहरूले माग गर्नुभएको रहेछ, साथै इन्सेन्टिभ चाहिँ तपाईँहरूले 500 पर ड्युटी पनि एउटा माग गर्नुभएको छ, त्यो दुइटा बारे पनि बताइदिनुहोस् न। यिनीहरूले हामीले स्यालेरी बढाइदिने कुरा गरेको छ, तर यिनीहरूले त्यो हजुर, स्यालेरी बढाइदिनु लागि चाहिँ मानेको छैन। हामी कोभिड ड्युटी गर्नेले चाहिँ एउटा ड्युटी गर्यो, अन्त त्यो पर ड्युटीको चाहिँ 500 गरेर बढाउने माग गरिरहेछ। हजुर, अन्त तपाईँहरूको एउटा मेन कुरा हामीले के देख्दैछौँ भने डबल अलोकेसनको कुरा हुँदैछ है, तपाईँहरूको नाइट इभिनिङ या डेमा डबल ड्युटीहरू गर्नु भएको पनि यहाँ लेखिरहेको रहेछ है, यिनीहरूले चाहिँ जसमा पहिला चाहिँ एलोकेसन हजुर 1:4 पनि लेख्नु भएको रहेछ, जो त तपाईँहरूको माग छ 1:2, जसमा तपाईँको भेन्टिलेसन र बिपाप है हौ त्यसको पनि अलिक लेख्नु भएको रहेछ, हौ त्यो विषयमा पनि यहाँ बताइदिनुहोस् न हामीलाई। यिनीहरूले चाहिँ हामीलाई चाहिँ माथि ड्युटी, कोभिड ड्युटी गर्दाखेरि चाहिँ स्टेबल अनस्टेबल पेसेन्ट गरेर 4 पेसेन्ट दिँदैछ। चार हजुर पेसेन्टमा एउटा भेन्टिलेसन पेसेन्ट पनि छ, अन्तखेरि एउटा बाइपाप पेसेन्ट हो, त्यसरी स्टेबल दुइटा हो, त्यसो गरेर दिन्छ। अन्त बाइपाप र आइसोलेसन लियो भने चाहिँ 1:2 एलोकेसन हुनुपर्छ भनेर त्यसको माग गरेको, किनभने हजुर यो अनस्टेबल पेसेन्टलाई हामीले हेर्नु सक्दैन। 1:4मा पेसेन्टले केयर पाउँदैन। हजुर यो बाइपाप जुन प्रकारको भन्नुहुँदैछ है, यो पेसेन्ट चाहिँ कस्तो प्रकारको पेसेन्ट हुन्छ, यसलाई कतिजनाले माने कतिको एलोकेसनमा हेर्नु सक्ने हो मतलब हजुर यसलाई? 1:2 दियो भने हेर्नु सक्छ त्यस्तो पेसेन्टलाई। हजुर, बाइपापमा चाहिँ कस्तो खालको पेसेन्ट हुन्छ? बाइपापमा हाई कन्सन्ट्रेट मार्क्समा चाहिँ राखेको हुन्छ पेसेन्टलाई। हजुर, अन्त तपाईँहरूको अर्को रहेछ तपाईँहरूको माग है, ओपिडी क्षेत्रमा है प्रमुख रूपले फिभर क्लिनिक स्क्रिनिङ एरिया भन्ने रहेछ नि तपाईँहरूको, त्यहाँनिर चाहिँ स्टाफहरूको लागि पिपी किटको पनि माग गर्नुभएको छ, किन अहिलेसम्म त्यहाँ चाहिँ पिपी किट बिना काम गरिरहेको छ पिपी कि? किट दिएको छैन। फिभर क्लिनिकमा उनीहरूले ग्रिन गाउन लगाएर ड्युटी गर्दैछ, अन्त हजुर त्यो ग्रिन गाउनमा केही पनि सेफ्टी छैन। पेसेन्ट स्टाफको सेफ्टी, पहिला त स्टाफको सेफ्टी पनि हेर्नु पर्यो होइन, हजुर अनि त्यस्तो छैन। पिपी किट उनीहरूले ओपिडीमा पनि, त्यहाँ फिभर क्लिनिकमा चाहिँ पिपी किट दिएरै राख्नुपर्छ स्टाफ भन्ने माग गरिरहेछ। अन्त तपाईँहरूले जुन प्रकारले यहाँ भन्नुभएको छ नि ओपिडी स्क्रिन नगरिदिने जो चाहिँ कोभिड पेसेन्टहरू एडमिट छ भनेर है, यो किन चाहिँ नगर्नु भनेर भन्नुभएको होला, यो चाहिँ कोभिड टेस्ट होइन कोभिड पेसेन्टहरू जति पनि है हुन्छ उहाँलाई ओपिडी स्क्रिनिङ चाहिँ नगरिदिनु भन्नु भएको रहेछ नि, हौ मतलब त्यो चाहिँ यस्तो के हो? हुँदैछ कि हजुर स्क्रिनिङ जुन चाहिँ गर्दैछ हजुर फिभर क्लिनिकमा स्क्रिनिङ गर्दैछ, तर फिभर आउने पेसेन्ट पनि नर्मल देखाउँदैछ। हजुर मतलब यो चाहिँ हालैमा मसँगै भएको हो, म बिमार भएको थिएँ, फिभर आएको थियो, रुममा मैले टेम्परेचर चेक गरेर राखेको थिएँ, 101.6 एसएफएस जस्तो थियो। त्यहाँदेखि हजुर जब म यता देखाउन आएँ इमर्जेन्सीमा, इमर्जेन्सीमा देखाउन आउँदाखेरि 98.5 नर्मल टेम्परेचर देखाइरहेछ। अनि मैले त्यहाँको सिस्टरलाई भने मेरो टेम्परेचर यति छैन, मलाई फिभर आएछ, म थर्मोमिटरले चेक गर्छु भने थर्मोमिटरमा 100.3 आएको थियो। भनेपछि अनि यहाँनिर त्यो तपाईँको अलिक स्क्रिनिङमा कुनै फल्स फाइदा छैन, अब फल्स फल्स देखाउँदैछ, देखाउँछ। त्यही प्रकारले चाहिँ तपाईँहरूको माग चाहिँ स्क्रिन नगरिदिने है, स्टाफहरूलाई डर भयो भन्ने खालको तपाईँहरूले लेख्नु भएको रहेछ यसमा।
हजुर तपाईँहरूको जुन प्रकारले अर्को रहेछ, तपाईँहरूको कोभिड पेसेन्ट जो सस्पेक्टेड छ उनीहरूको लागि लेभल फाइभमा वार्ड राखिएको छ, तरै पनि तपाईँहरूको कोभिड सस्पेक्टेड पेसेन्टहरू अरू अरू वार्डमा पनि भर्ना भइरहेको छ भन्दैछ। यो झट्टभन्दा झट्ट बन्द गर्ने तपाईँहरूले आह्वान गर्नुभएको छ, यो विषयमा पनि यसो बताइदिनुहोस्। हुँदैछ, सुन, यसो हुँदैछ कि यता चाहिँ अब ओटी पेसेन्टको ओटी हुँदैछ होइन, हजुर यिनीहरूले स्याम्पल पठाउँदैछ ओटी हुनुभन्दा अगाडि पठाउँदैछ, या त ओटी भइसकेर स्याम्पल पठाउँदैछ, त्यो त फाइदा छैन। ओटी भइसकेर स्याम्पल पठाएर फाइदा छैन, अलरेडी पेसेन्टको ओटी भइसकेछ, सबैजना एक्सपोज भइसकेछ, अन्त ओटी भइसकेर पोजिटिभ आउँदैछ पेसेन्ट, अन्त वार्डमा राखेको पेसेन्ट पनि हामीले यसो विदाउट पिपी त्यो पेसेन्ट ह्यान्डल गरिरहेछ, अन्त तिनीहरूले टेस्ट पठाइरहेछ, कोभिड त्यसै सेन्ड गरिरहेछ, तर त्यसको 3 दिन बादमा हामीलाई पत्ता थाहा हुन्छ कि पेसेन्ट पोजिटिभ आयो, अलरेडी हामी एक्सपोज भइसकेको हुन्छ, न उनीहरूले न हामीलाई क्वारेन्टाइन दिँदैछ न के गर्दैछ, केही पनि गरेको छैन, केही प्रिकसनै छैन, यहाँनिर स्टाफहरूको लागि केही फेसिलिटी छैन। हजुर त्यस्तै प्रकारले तपाईँको हस्पिटलको प्रोटोकल अनुसार लेभल फाइभमा प्रत्येक स्टाफको 14 दिन ड्युटी भनिएको छ। यो चाहिँ अनिवार्य रूपले तपाईँहरूलाई प्रोटोकल एउटा इस्यु गरेको होला है। त्यस पश्चात तर कोभिड ड्युटीको निम्ति लेभल फाइभमा पठाउनु पाउने छैन भनेर तपाईँहरूको माग, यो विषयमा यिनीहरूले बताउनुहोस्। लेभल फाइभमा चाहिँ यसो गर्दैछ, 7 दिन ड्युटी हामीले कोभिडमा ड्युटी गर्दैछ लेभल फाइभमा, हजुर त्यहाँबाट 5 डेज यिनीहरू 2 डेज अफ दिँदैछ, 2 डेज अफ दिएर फेरि 5 डेज वार्डमा जाँदैछ, फेरि वार्डबाट 5 डेज गरेर फेरि 7 डेज कोभिडमै पठाउँदैछ, 14 डेज यसो गरेर कम्प्लिट गरेर खालि 2-2 अफ मात्रै मिल्दैछ। हजुर यसमा त स्टाफ मात्र होइन है, अरू पेसेन्ट तपाईँलाई अरू वार्ड पनि पठाउँदैछ भन्नुहुँदैछ, अरू वार्डको पेसेन्टहरूलाई पनि अलिकति संक्रमित हुने खतरा बढ्यो नि है यसमा, हजुर, यस्तो प्रकारले। पेसेन्ट स्टाफ त सेफ छैन छैन, त्यहाँनिर पेसेन्ट पनि सेफ छैन, किनभने एउटा वार्डमा 10 वटा पेसेन्ट हुन्छ, 10 वटा पेसेन्टमा एउटा पोजिटिभ आयो भने सबैजना एक्सपोज भइसकेको। कोभिड लक्षण भएको है स्टाफहरू यदि टेस्ट गर्दा या चाहिँ टेस्ट गर्नुपर्दा वा हस्पिटलाइज भयो भने उहाँहरूको नेगेटिभ रिपोर्ट नेगेटिभ होस् या पोजिटिभ होस् उहाँलाई त्यो जुन सर्भिस छ त्यो चाहिँ निशुल्क हुनुपर्छ भन्ने तपाईँहरूको माग छ। यसको मतलब तपाईँहरूलाई कि अहिले चाहिँ चार्ज लिँदैछ यसमा? यिनीहरूले क्वारेन्टाइन राखेको थिएछ, अब हामीहरूलाई त राखेको छैन, होटेलमा राखेको थियो क्वारेन्टाइन, जो पोजिटिभ आउँदैछ उनीहरूलाई चाहिँ ट्रिटमेन्ट नदिएर एउटा होटेलमा राखेको छ, मतलब विद असिम्टोमेटिक जो जसको छ तिनीहरूलाई चाहिँ वार्डमा रुममा नराखेर होटेल गर्दैछ, त्यो होटेलको पनि पैसा काटिँदैछ, यस्तो यस्तो सुन्नु आउँदैछ, आफ्नै स्यालेरीबाट चाहिँ काट्दैछ स्यालेरीबाट काटिँदैछ जो चाहिँ भनेर, म्यानेजमेन्टले गर्नुपर्ने भने तपाईँहरूको माग हजुर म्यानेजमेन्टले गर्नुपर्ने, कोभिड वार्डमा किनभने लगभग, हजुर हजुर भन्नु न, कोभिड वार्डमा लगभग है 30 जना बिरामीको निम्ति एकजना चाहिँ तपाईँहरूको रनर रहेको है, तपाईँहरूको माग चाहिँ हजुर दुईजना हजुर भन्ने पनि रहेछ नि। हजुर के रनर हजुर रनर नै भन्नुभएको है तपाईँले। कोभिड वार्डमा एकजना रनर हुन्छ, पेसेन्ट हुन्छ यस्तै अब 35-30 त्यस्तै छ पेसेन्ट, हजुर अनि एकजना रनर हुन्छ, त्यहाँदेखि त्यो एकजना रनर बाहिर बसेको हुन्छ, हामी त भित्र बसेको हुन्छ, हामीले फोन गरेर रनरलाई यो काम गरिदियो यो काम गरिदियो भनेर सबै भित्रबाट भन्नुपर्छ, हजुर अन्त स्टाफ बाहिर निस्किनु भएन, हजुर अन्त त्यहाँ बाहिर भित्रबाट भनेर रनर एक्लै रनरले बाहिर काम गरिरहेको हुन्छ, त्यसको लागि 2टा रनर भनेको। हजुर अन्त तपाईँहरूको जुन यो प्रकार अहिले त्यहाँनिर धर्ना गरिरहनु भएको छ, म्यानेजमेन्टको पक्षबाट चाहिँ के आउँदैछ तपाईँहरूलाई उत्तर? म्यानेजमेन्टले भन्दैछ अहिले रिभाइज पोलिसी, खालि रिभाइज पोलिसी मात्रै भन्दैछ, एन्सर उसकोबाट केही पनि छैन, उसले डिमान्ड फुलफिल गरिदिन्छौँ भनेको छैन, रिभाइज पोलिसी हाम्रो पोलिसीमा छ मात्रै भन्दैछ, र हामीले चाहिँ भन्नु खोजेको रिटर्नमा, त्यो रिटर्नमा छ भनेर रिटर्नमा लेखेर दिनु भन्दाखेरि चाहिँ मानेको छैन म्यानेजमेन्ट। रिटर्नमा चाहिँ तपाईँहरूले माग्नु भएको। तपाईँहरूको हजुर, यो जुन अहिलेको धर्ना चाहिँ कति बजीदेखि तपाईँहरू बस्नुभएको थियो? मतलब बिहान 8 बजीदेखिको धर्ना स्टार्ट भएको, तपाईँहरूको निष्कर्षमा त पुगिहालेको छैन, र तपाईँहरूको पक्षबाट चाहिँ के निष्कर्ष आउँदैछ कि यो धर्ना कन्टिन्यू कतिसम्म राख्ने हो, या तपाईँहरू केमा चाहिँ सम्झौता मतलब हामी गर्नुभयो? चाहिँ यस्तो गर्ने भइरहेछ, जबसम्म यिनीहरूले माग पुरा गर्दैन तबसम्म चाहिँ कन्टिन्यू राख्ने भइरहेछ स्ट्राइक। तपाईँहरू भनेपछि यो धारावाहिक खालके हुन्छ होला है, तपाईँहरू कन्टिन्यू भन्दा पनि आज हजुर हजुर कति बजीसम्म भयो भोलि फेरि आदि सुरु गर्छ होला, यस्तै हजुर, प्रकारले। हो त्यस्तो गर्ने भए आज आज उनीहरूले माग पुरा गर्दैन नि भोलि पनि स्ट्राइक हो त्यस्तो भन्दैछ। अन्त यसले तपाईँहरूको जुन प्रकारले स्टाफहरूले नै नर्स स्पेसली नर्सिङ स्टाफहरूले यस्तो प्रकारको धर्ना गरिरहेको छ भने तपाईँहरूको हस्पिटलमा पेसेन्टहरूलाई चाहिँ कतिको धक्का पुगिरहेको छ उहाँहरूको सर्भिसमा चाहिँ? पेसेन्टहरूको साथमा छ, हामीले स्टाफ छोडेर आएको छ, त्यस्तो होइन पेसेन्टलाई एक्लै छोडेर आएको छ,
पेसेन्टसँग एउटा स्टाफ बसेको छ, अन्त अरू चाहिँ सबैजना तल आएको छ। मतलब हामी बिहान नाइट ड्युटी गर्नेहरू, हामी सबैजना नाइट ड्युटी गरेर पनि, पाँचवटा नाइट गरेर पनि अहिले कन्टिन्यू हामी बसि नै रहेको छ। अन्त माथि स्टाफ बसि नै, नाइटको स्टाफ बसेको छ, छोडेर चाहिँ आएको छैन पेसेन्टलाई। पेसेन्टहरूको लागि चाहिँ तपाईँहरूले केही हजुर प्रावधान हजुर चाहिँ मिलाइ नै राखिदिनु भएको छ। हजुर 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 हवस्, धेरै धेरै धन्यवाद तपाईँलाई हाम्रो हामीसँग सानो समय दिनुभएकोमा। थ्याङ्क यू। मैनेजमेंट हमारा बात सुनना है, आप लोग आए हम खुशी है, आप लोग आप लोग भी हमके लिए सपोर्ट करिए। हमारे बात बाकी सब डॉक्टर लोग हमके लिए सपोर्ट कर रहे हैं तो हमको कुछ ये मिलेगा, नहीं तो कुछ भी नहीं हो रहा। मैनेजमेंट क्या बोल रहे हैं? मैनेजमेंट बोला है ट्वेल्थ थर्टी को वो लोग डिसाइड करके वो लोग बताएगा, बोला है ट्वेल्थ थर्टी में अभी टाइम हो रहा है, ट्वेल्थ थर्टी नहीं हुआ है। ट्वेल्थ थर्टी होने के बाद मैनेजमेंट क्या बोल रहे हैं हम सुनेंगे, उसके बाद ही फाइव हमारा डिसीजन हो रहा है। आप लोग क्या एडमिनिस्ट्रेशन को कुछ लिख के दिए है? एडमिनिस्ट्रेशन को हमने कितना भी स्टाफ है सब लिख के हमारा पॉइंट्स 10 पॉइंट्स लिख के दिया हुआ है, वो लोग वो दे के फाइनल अभी तक डिसीजन नहीं बोला हुआ है। 12:30 को वो लोग बोला फाइनल डिसीजन देंगे, वो लोग भी कलकत्ता वाला लोग से मैनेजमेंट से बात कर रहे हैं, उसके बाद में फाइनल डिसीजन देगा बोल रहे हैं। हम वो फाइनल डिसीजन के लिए वेट करने के लिए तैयार है, वो लोग क्या फाइनल बोलेंगे उसके हिसाब से हम चलेंगे। इससे पहले भी क्या आप लोग हम इसके पहले भी 3 वीक्स पहले किया था मैनेजमेंट के साइड से, अभी तक कुछ भी डिसीजन नहीं हुआ था मैनेजमेंट के साइड। हम इतना दिन देख लिया, ये पहले भी हमने उन लोगों को बोला हुआ था डिसीजन क्या होगा, अभी तक कुछ भी नहीं हुआ, इसलिए सब लोग मिलजुल के निकला हुआ है। फाइनल डिसीजन क्या होगा वो लोग क्वान्टिटी को बोलेंगे, बताया हुआ है, हम देखेंगे क्या होगा, उसके बाद में हम आपको बताएंगे क्या होगा।
बोलिए आपका दावी क्या है? बोलिए बोलना, ठीक है बोलिए, किस चीज़ का आपका प्रॉब्लम हो रहा है? हम लोग यहाँ पर प्रोटेस्ट कर रहे हैं हॉस्पिटल का स्टाफ मैनेजमेंट के साथ, क्योंकि हम लोगों को प्रॉपरली ट्रीटमेंट नहीं मिल रहा है यहाँ से। जो ट्रीटमेंट ट्रीट करना चाहिए एक स्टाफ के साथ ऐसा नहीं हो रहा है। हम लोग कोविड वार्ड में जा रहे हैं, एक्सपेज हो रहा है, बट देर आप कोविड टेस्ट के लिए कोई भी एडवाइस नहीं दे रहे हैं। यही है इसके लिए कहाँ पे कंफ्यूजन है मुझे जानना है। कंफ्यूजन है बोल रहा हूँ, जो स्टाफ का सिम्टम्स आ रहा है उसको पता है, उसको बहुत सब लोगों को बोला कि कोविड टेस्ट कराओ, मैं डॉक्टर ने भी एडवाइस दी, बट मैनेजमेंट क्यों लिखता है कि नहीं कराओ, नहीं चाहिए। मैं प्रूफ भी है मेरे पास, रिसेंटली दो स्टाफ पॉजिटिव हुआ, अभी गया हुआ, में पहले सिम्टम्स आया, क्यों इतना दिन बाद हुआ? उसको ड्यूटी भी करा रहा है उनको, अगर ऐसा हुआ है दैट्स अ मिस्टेक स्टाफ लोगों का ऑलरेडी। अगर किसी का सस्पेक्टेड है, डॉक्टर अगर मेंशन करता है तो उसका कोविड टेस्ट होगा, वो पॉलिसी ऑलरेडी लास्ट वीक रोल आउट हो चुका है। सर हमारे पास डॉक्यूमेंट नहीं है, स्टाफ पॉलिसी है, सबके पास ऐसे ही प्रिंटेड होगा वो डॉक्यूमेंट अपने रिस्पेक्टिव डिपार्टमेंट के के तरफ से आप लोग एक बार पॉलिसी देख लें, ठीक है।